साउथ कोरियन मुभीज भने पछि सबै मान्छेलाई मन परिहाल्छ सो द्याट्स वाई आज मैले तपाईँको लागि चाहिँ टप 10 बेस्ट साउथ कोरियनको लिस्ट लिएर आइसकेको छु जहाँ चाहिँ तपाईँले लभ स्टोरी एक्सन थ्रिलर सबै जनरको मुभी हेर्न सक्नुहुन्छ सो नमस्ते साथीहरू मेरो नाम वाङ्गेल ट्यान्डर वेलकम ब्याक टु माई च्यानल अगेन एन्ड हाम्रो नम्बर 10 आउँछ माई सेसी गर्ल जुन चाहिँ एउटा लभ स्टोरी कमेडी फिल्म होइन यसको आइएमडी रेटिङ छ 8.0 आउट अफ 10 जुन चाहिँ एकदम दामी रेटिङ छ यहाँ चाहिँ एउटा इन्जिनियरिङ स्टुडेन्ट केटा एउटा हुन्छ उसले एउटा केटीलाई मन पराउँछ मन पराइसकेपछि उसँग राम्रो बेस्ट फ्रेन्ड पनि हुन्छ पछि उहाँलाई प्रपोज गर्छ गर्दैन उनीहरू प्रपोज गरिसकेपछि कसरी भेट्छ भेट्दैन थाहा पाउनलाई तपाईँले मुभी हेर्नुपर्ने हुन्छ मुभीको लिङ्क म तल राखिदिन्छु हाम्रो नम्बर 9 आउँछ अ ट्याक्सी ड्राइभर है यहाँ चाहिँ एउटा ट्याक्सी ड्राइभरले 1980 टाइममा जर्मन रिपोर्टरलाई कर्फ्यू भइरहेको टाइममा त्यो गाउँ भन्ने ठाउँमा कसरी लान्छ र फर्केर कसरी ल्याउँछ भन्ने कहानी मजल देखाउँछ यो नि एउटा बेस्ट अन रियल लाइफ स्टोरी हाम्रो टप 8 मुभीमा आउँछ अ मेमोरिज अफ मर्डर जुन चाहिँ एउटा एक्सन क्राइम ड्रामा मुभी होइन यहाँ चाहिँ एउटा 1986 1991 कोरियामा एउटा मान्छेलाई मारिरहेको हुन्छ कि अब त्यो मान्छे मार्ने मर्डर चाहिँ को हो त्यो थाहा पाउनलाई चाहिँ एकदम मिस्ट्रियस केस छ यो मुभी तपाईँले जसरी पनि हेर्नुपर्ने हुन्छ यसको आइएमडी रेटिङ छ 8.1 स्टार आउट अफ 10 एन्ड हाम्रो टप 7 मुभीमा छ द ग्याङस्टर द डेभिल द कप्स जहाँ चाहिँ एउटा ग्याङस्टर र कप मिलेर चाहिँ एउटा एकदमै डरलाग्दो गुन्डालाई समात्नको लागि त्यसको पछि लाग्छ होइन सो यो मुभी एकदम बबल वाला छ आइएमडी रेटिङ छ 6.9 स्टार आउट अफ 10 यदि तपाईँले एक्सन मुभी मनपर्छ भने यो मुभी चाहिँ तपाईँको वान अफ द बेस्ट मुभी हुनेवाला छ हाम्रो टप 6 मुभीमा छ द आउटलॉस जुन चाहिँ एउटा एक्सन क्राइम मुभी हो यो मुभी पनि तपाईँहरूको एकदमै वान अफ द बेस्ट मुभी हुनेवाला छ यसको आइएमडी रेटिङ छ 7.2 स्टार आउट अफ 10 एकदमै बबल वाला मुभी छ यो मुभी चाहिँ बेस्ट अन रियल लाइफ स्टोरी आज पुलिसले त्यो एउटा ग्याङस्टर समाजमा कति दुःख गर्छ र कसरी समात्छ भन्ने कहानी राम्रोसँग देखाउँछ मुभी एकदम दामी छ हाम्रो टप 5 मुभीमा छ अ मोमेन्ट टु रिमेम्बर यो चाहिँ एकदमै दामी खालको लभ स्टोरी मुभी है यो मुभी हेरिसकेपछि तपाईँको आँखाबाट आँसु त ग्यारेन्टीको ग्यारेन्टी आउँछ क्या यो त 2004 भनेको बेस्ट लभ स्टोरी मुभी हो यसको आइएमडी रेटिङ छ 8.2 स्टार आउट अफ 10 यो चाहिँ कोरियाको वान अफ द बेस्ट लभ स्टोरीमा मानिन्छ क्या एन्ड हाम्रो टप 4 मुभीमा आउँछ वान अफ द बेस्ट जोम्बी मुभी एभर मेट अन कोरिया वर्ल्डमा भन्दा पनि हुन्छ क्या ट्रेन टु बुसान जुनको आइएमडी रेटिङ छ 7.6 स्टार आउट अफ 10 यहाँ चाहिँ एउटा स्पेसली जोम्बिसको कहानी देखाउँछ होइन अहिलेसम्म तपाईँले जोम्बीको मुभी थुप्रै हेर्नुभयो होला तर यो जस्तो बेस्ट मुभी चाहिँ तपाईँले हेरिकै हेर्नु होला थाहा छैन द वर्ल्ड वार जेट एकदम दामी छ यो पनि एकदम दामी छ तपाईँलाई यो ट्रेन टु बुसान चाहिँ म हाइली रेकमेन्ड गर्छु एकदमै दामी छ एन्ड हाम्रो टप 3 मुभीमा आउँछ ओड टु माई फादर सो यो मुभी यति इमोसनल छ कि तपाईँको आँखाबाट आँसु ग्यारेन्टीको ग्यारेन्टी नै आउँछ होइन यो मुभीको आइएमडी रेटिङ छ 7.8 स्टार आउट अफ 10 जहाँ चाहिँ एउटा कोरियामा पहिला वार भइरहेको हुन्छ वार भइसकेपछि एउटा फ्यामिली छुट्छ क्या एउटा सानो बच्चा हुन्छ त्यसको बाउ अनि त्यसको बहिनीसँग चाहिँ त्यो हिरो छुटिहाल्छ त्यसपछि चाहिँ हिरोले चाहिँ कसरी दुःख गरेर आफ्नो फ्यामिलीलाई पाल्छ अनि लास्टमा आफ्नो छुटेको बाउ र बहिनीसँग उहाँले भेट्छ कि भेट्दैन भने राम्रो कहानी देखाउँछ है यो चाहिँ तपाईँलाई एकदम मनपर्नेवाला छ आँखाबाट आँसु ग्यारेन्टीको ग्यारेन्टी नै आउँछ है एन्ड हाम्रो टप 2 मुभीमा आउँछ ओल्ड बोय वान अफ द बेस्ट कोरियन मुभी है यो चाहिँ थ्रिलर मुभी हो तपाईँलाई एकदम धेरै मनपर्नेवाला छ जहाँ चाहिँ एउटा मान्छेले किड्न्याप गरेर यति धेरै वर्षसम्म होइन एउटै कोठाभित्र हालेर राख्छ है पछि केही वर्ष उसले छोड्छ छोडिसकेपछि उसले त्यो बदला दिनलाई के गर्छ भनेर मुभीमा कहानी राम्रोसँग देखाउँछ यो मुभीको आइएमडी रेटिङ छ 8.4 स्टार आउट अफ 10 तपाईँलाई एकदम धेरै मनपर्नेवाला छ हाम्रो टप 1 मुभीसँग आउँछ प्यारासाइट जुनले चाहिँ अस्कर पनि जितिहाल्यो है यति दामी मुभी छ है जुन चाहिँ एउटा क्राइम ड्रामा मुभी हो यो चाहिँ तपाईँलाई एकदम धेरै मनपर्नेवाला छ यसको आइएमडी रेटिङ छ 8.6 स्टार आउट अफ 10 सबै मुभीको लिङ्कहरू चाहिँ म तल राखिदिन्छु तपाईँलाई एकदम धेरै मनपर्नेवाला छ सो भिडियो मन परेमा प्लिज लाइक सेयर कमेन्ट एन्ड सब्सक्राइब गर्नु चाहिँ नबोल्नु होला सो टिल द्याट थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो टेक केयर